हेलो नमस्कार, तपाईँहरू सबैजनालाई करुणा बुद्धिज्म सेन्टर नेपालको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दै आज म तपाईँहरूलाई मञ्जुश्रीको छोटो स्तुति पाठ अथवा प्रार्थना पाठको झर्लोक कसरी गर्ने भन्ने विषयलाई चर्चा गर्न गइरहेको छु। र विशेष गरिकन बौद्ध धर्मभित्र मञ्जुश्री, त्यस्तै गरिकन बज्रपाणी र चेरेसी आर्य अवलोकितेश्वर र तिनवटालाई चाहिँ रिक्सोङ गुम्बो अर्थात् त्रिकुलनाथ भनेर मानिन्छ। उहाँहरूको विशेष गुणहरू रहेको छ, बौद्ध धर्ममा उहाँहरूको ठुलो योगदान रहेको छ, जसमा बज्रपाणीले सम्पूर्ण बुद्धहरूको शक्तिलाई जनाउँदछ भने चेरेसीले सम्पूर्ण बुद्धहरूको करुणालाई दर्शाउँदछ। त्यस्तै गरिकन मञ्जुश्रीले चाहिँ सम्पूर्ण बुद्धहरूको प्रज्ञालाई अथवा उहाँहरूको ज्ञानलाई जनाउँदछ। सो मञ्जुश्री चाहिँ बौद्ध धर्मको ज्ञानको देवता भएको कारणले गर्दा हामीले बिहानै उठेर उहाँको स्तुति पाठहरू गर्ने गर्छौँ र तपाईँहरूले पनि त्यसो गर्न सकेमा धेरै राम्रो हुन्छ। जस्तै गुम्बाहरूमा लामा गुरुहरूदेखि लिएर ससाना र सम्पूर्ण ठुला लामा गुरुहरू सबैले बिहान उठ्ने बित्तिकै मञ्जुश्रीको प्रार्थना पाठलाई दोहोऱ्याएर अथवा उहाँका मन्त्रहरू जप गर्ने गर्नुहुन्छ। कारण मञ्जुश्रीको स्तुति पाठहरू गर्नाले अथवा मञ्जुश्रीको मन्त्रहरूको जप साधना गर्नाले हाम्रो दिमाग वृद्धि हुने भएको कारण हामीले पढेको जुन पाठहरू छ त्यो पाठहरूले चाहिँ हामीले बुझ्न सक्ने र कहिल्यै नबिर्सिने त्यस्तो प्रकारको आशीर्वादहरू प्राप्त गर्ने भएको कारणले गर्दा मञ्जुश्रीको स्तुति पाठहरू गर्नु र मञ्जुश्रीको मन्त्र जप साधना गर्नु अति नै जरुरी छ भन्न चाहन्छु। र अब म तपाईँहरूको समय धेरै खेर नफालिकन सिधै म तपाईँहरूलाई मञ्जुश्रीको प्रार्थना पाठको झोर्लोक कसरी गर्ने त भन्ने विषयलाई तपाईँहरू माझ देखाउन गइरहेको छु। र मञ्जुश्रीको छोटो प्रार्थना पाठ अथवा स्तुति पाठ चाहिँ यो रहेको छ, जसको हामीले झोर्लोक गरेमा यसरी गर्नुपर्ने हुन्छ। ब लतक ल, यसलाई ल भन्नुपर्ने हुन्छ, अनि त्यसको पछाडि एउटा डट जस्तो यो थोप्ला दिएको हुन्छ। यो थोप्लाले चाहिँ के गर्छ त भन्दाखेरि थोप्लाले चाहिँ शब्दहरू छुटाउने गर्छ। जस्तै यो बलतल्ल भन्ने एउटा शब्द भयो, र त्यसको पछाडिको यो म भन्ने एउटा शब्द भयो, फेरि मको पछाडि एउटा थोप्ला दिएको छ, र फेरि अर्को दाङ दाङ छ, र त्यसको पछाडि यो दाङ दाङ दुईवटा अक्षरको एउटा शब्द हो, र त्यसको पछाडि फेरि थोप्ला दिएको हुन्छ। अर्थात् यो थोप्लाहरूले चाहिँ यसरी अक्षर अथवा शब्द छुटाउने काम गर्छ। म तपाईँहरूलाई अब झोलोक सुरुदेखि पढाउँदैछु। ब ल तक ल, यो पछाडिको चाहिँ म ला म दाङ दाङ, यो शब्दलाई दाङ भन्ने, अनि अर्को शब्द चाहिँ माओ गण रो गो गोना गोन, माओ गण रो गो गोना गोन, यो शब्दलाई गोन भन्ने, अनि त्यसको पछाडि यताको पनरो पो गोन पो भयो, अनि अर्को शब्द रजत ज्या ज्याड्याङ्बो जे, यो शब्दलाई जे भन्ने, र अर्को शब्द बाउ चस्यप्यो चु चुना चुन, यो दुइटालाई जोडेर पढ्दा जे चुन, बको उच्चारण आउँदैन जे चुन, हाउ झ्यामा झ्याम, यो शब्दलाई झ्याम भन्ने, अनि अर्को शब्द प हागीको हि पी, यो शब्दलाई पी भन्ने, अगाडिको शब्द झ्याम पछाडिको शब्द पी दुइटै जोड्दाखेरि झ्याम पी, अनि दाओ यो ब हो तर द अगाडि आएपछि यसलाई चाहिँ वा भनेर उच्चारण गर्नुपर्ने हुन्छ, त्यही भएर वायातया दाओ वायातया याङ सा याङ याङ, यो शब्दलाई याङ भन्ने, अनि पछाडिपट्टि ल याङ ल, अनि यो फायत छ्या छ्या गा छ्याक हाउ छाला छल छ्याक छल लनारो लो छ्याक छा लो, यसरी झोलो गर्ने हो यिनीहरूको। फेरि एकपल्ट म गरेर दोहोऱ्याइदिन्छु। बल तक ल मा दाङ दाङ माओ गण रो गो गोना गोन पण रो पो गोन पो रजत ज्या ज्या डेङ्बो जे भाउ च स्यो चु
चुना चुन जे चुन हौ जामा जाम पहगीको हिपी झम्पी तौ वायताया याङासा याङ ला याङ ला फायातक छ्या छ्यागा छ्याक हौ छाला छल छ्याक छल लानारो लो छ्याक छालो। हो सुरुमा हामीले यति झोलो यसरी गर्ने र यति लामा दाङ गोम्बो चेचुन छ्याम्बे याङलाई छाछालो भनेपछि अब हामीले यो मन्त्रको उच्चारण गर्ने हो। मन्त्रको झोलो चाहिँ आ नारो ओ ओ मा ओम, यो माथिको थोप्ला चाहिँ मा हो, त्यसैले ओ मा ओम भन्ने यसलाई, अनि आ रा प च ना दह त धा दह त धा धा तक धा धागी गु दी ओम आ रा प च ना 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 दी। मञ्जुश्रीको मन्त्रको उच्चारण यसरी गर्ने र त्यसपछि अब विदाईको पाठको बेलाको पाठको म तपाईँलाई झोलो गरेर सुनाउँदैछु। भाउ र च त च च डेङ्गु चे ल द तक द दाना देन चे देन ख य त ख्या ख्या डेङ्गु खे खेद द खे खे भन्ने हो, दको उच्चारण आउँदैन, खेत नभन्ने खे मात्रै भन्नुपर्ने हुन्छ। क य त क्या क्या गिगु कि खे कि माओ खाया त ख्या ख्या डेङ्गु खे खेना खेन रबा रब खेन रब हानारो हो होद्दा होए होद्दा होए सा डेङ्गु से सेरा सेर होए सेर गया त ग्या ग्या गिगु गि गिसा गि भाउ दागा दाग, यो शब्दलाई दाग भन्ने। बल त ला लानारो लो हगिगु हि लोइ लोइ भन्ने यसलाई दाग लोइ। घाउ तगिगु ति मासेप्क्यो मु मुगा मुख ती मुख मासेप्क्यो मु मुना मुन प मुन प रब रब भाउ सला सल रब सल नासा ने भाउ कह क दाङा दाङ क दाङ भाउ स त त त त ना तेन त ना तेन, यो शब्दलाई चाहिँ तेन भनेर पढ्ने। भाउ च्याना रो चो चोसा चोइ तेन चोइ घाउ स्या सप्क्यु सु सुङा सुङ ल सप्क्यु लु लुगा सा लुक सुङ लुक, यो शब्दलाई सुङ लुक भन्ने। र त त त ताना रो तो तो गा सा तोक प तोक प या गिगु यी तोक प यी बल त ला लानारो लो गर त डा डानारो डो डोसा डोइ लो डोइ स प त प पनारो पो पो बासा पोप पोप प हागिगु हि पी पोप पी पोप पी भन्ने यसलाई सन त न नाङा नाङ वा नाङ वा, यसलाई चाहिँ हुन त यो ब हो तर अहिले यतिखेर चाहिँ वा भन्नुपर्ने हुन्छ नाङ वा। भाउ स च त च चला चल
यो शब्दलाई चाल भने दाशक्यु दु चाल दु गाओ साना रो सो सोला सोल चाल चाल दु सोल यसरी पढ्ने हो यसलाई। अब म फेरि एकपल्ट तपाईँलाई झोलो फटाट सिधा झोलो पढेर सुनाइदिन्छु। बलता लामा लामा दाङा दाङ माओ गाना रो गो गोना गोन पाना रो पो गोन पो राजा त ज्या ज्या डिङ बोजे भाउ चासप्यो चु चुना चुन जे चुन हाउ झामा झाम पहागी गो हि पी झाम पी दाओ वाया ता या यांग आ सा यांग ला फाया ता छा छा गा छक हाओ छा ला छल छक छल ला ना रो लो छक छा लो ओम आ रा पा चा ना दी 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 भाउ रा च ता चा चा डिङ भो चे ला दा ता दा दा ना देन खा चे देन खा या ता ख्या ख्या डिङ भो खे खे दा खे क या ता क्या क्या गी गु की खे की माओ खा या ता ख्या ख्या डिंग बो खे खे ना खेन राबा रब खेन रब हाना रो हो होदा होए सा सा डिंग बो से सेरा सेर होए सेर ग या ता ग्या ग्या गी गु गी गी सा गी होए सेर गी भाओ दागा दाग बला तला लाना रो लो हागी गो ही लोई ताक लोई गाओ तागी गो ती माशप क्यों मु मुगा मुक ती मुक माशप क्यों मु मुना मुन पा मुन पा राबा रब भाओ साला सल रब सल नासा ने भाओ काहा का दाङा दाङ का दाङ भाओ सा ता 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 डिङ ताना तेन भाओ सा ता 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 ताना तेन भाओ चाना रो चो चो सा चोइ तेन चोइ गाओ सा सब क्यो सु सुङा सुङ ल सब क्यो लु लु गा सा लुक शुंग लुक रा ता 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 ना रो तो गा सा तोक पा या गी गो यी तोक पा यी बला ता ला ला ना रो लो गा रा ता डा ना रो डो डो सा डोई लो डोई सा पा ता पा पा ना रो पो बा सा पोप पहागी गो हि पी पोप पी साना ता ना नाङा नाङ वा नाङ वा भाउ सा च ता चा चाला चाल दशप क्यो दु चाल दु गाओ साना रो सो सोला सोल चाल दु सोल हो यसरी यो चाहिँ मञ्जुश्रीको छोटो स्तुति पाठ हो अथवा प्रार्थना पाठ हो। तपाईँ हामीले बिहान बिहान पढ्ने बेलामा यति मात्रै पढ्ने हो र मन्त्र जप गर्ने बेलामा चाहिँ तपाईँहरूले जति मन्त्र जप गर्दा नै हुन्छ है। र यो छोटो मञ्जुश्रीको प्रार्थना पाठ अथवा स्तुति पाठको हजुरहरूले झोलो गर्न चाहेमा यसरी गर्न सक्नुहुनेछ भन्न चाहन्छु र यसलाई म एकपटक सिधा पढेर सुनाइदिन्छु तपाईँहरूलाई। लामा दाङ गुन पो जे चुन झाम्पी याङ्ला छा छा लो ओम आरा पचना दि ओम आरा पचना दि ओम आरा बचना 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 दि
उमर बचना दिए दिन खेकी खेन्द्र भैसेर गी दागलोई ती मुख मुन पारफ सलने का दंग तिन चु शुंग लुक तो पाई लो डोई पोपी नंगवा चल दूसल लसो हजुरहरूले झोलोक वा अथवा यसरी सिधा पढ्ने तरिकाहरू चाहिँ यसरी नै हो र तपाईँहरू सबैजनाले यसलाई ध्यान दिएर सिकेर अनि आफ्नो जीवनमा पनि यो पाठहरू डेली पढ्ने गर्नुहोला भन्न चाहन्छु। लसो अर्को भिडियोमा भेट गर्नेछौँ। तबसम्मको लागि तपाईँहरू सबैजनाको समय शुभ रहोस् र समय राम्रोसँग मनाउनुहोला भन्न चाहन्छु। लसो।